घुस रोक्न आज धनुषाका सिडियोले जे कदम चाले त्यसले सरकारी कर्मचारीको सोचको तस्बिर देखाउँछ। यो शपथ आइतबार धनुषाको हो र सिडिओ प्रतिवराज कणेलले मालपोत र नापी कार्यालयका कर्मचारीलाई मैथिली भाषामा शपथ खुवाउँदै हुनुहुन्छ। सिडिओले पहिला छड्के अनुगमन गर्नुभयो, त्यसपछि शपथ अनि घुस नहाने प्रतिबद्धता गराउनुभयो। कसैले तलमाथि गर्यो भनेदेखि तत्काल मलाई भन्नुहोस्, म ठाउँको ठाउँ कारवाही गर्छु भनेर तपाईँले भन्नु पऱ्यो। भन्नुको कारण के भने तपाईँ कार्यक्रम लोकल भाषामा भन्नु। अनुगमनमा जाँदा सिडिओ अनौपचारिक पोसाकमा हुनुहुन्थ्यो। हुन त सरकारले हरेक दिन भ्रष्टाचार नगर्ने कसम खाएर काम गर्न कर्मचारीलाई निर्देशन दिएको छ, तर सेवाग्राहीलाई कर्मचारी अझै सुध्रिएका छैनन् भन्ने लागेको छ। सिडिओले हप्की दप्की गरेपछि हाकिम साहबहरूको बोली नै बदलियो। हाम्रो नाम मोहम्मद इजहार आलम, हम यहाँ निमित्त कार्यालय प्रमुख छी। यहाँ कोनो किसिमके कोनो आदमी पैसा मंगै छै, कामसँ बेसी वस्तुसँ बेसी पैसा मंगै छै, न लगलै वस्तुसँ बेसी तब मंगै छै तऽ हमरा आगे कम्प्लेन करू, ओकर कार्रवाई हम नहि करबै। आओर काम भी पूर्ण होय, काममे कोनो ढिला सुस्त होय ओकर आगे खबर हम नहि करू। प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि देशमा थामी नसक्नु भ्रष्टाचार भएको सुनाउनुभयो। अख्तियार प्रमुख नवीन घिमिरेले कारवाही गर्ने हो भने मालपोत र नापीमा पिएन मात्रै बाँकी रहने बताउनुभयो र यातायात विभागका प्रमुखले अख्तियारले मुद्दा लगाउँदा लगाउँदै 50% कर्मचारी खाली भएको गुनासो गर्नुभयो। अनि धनुषाका सिडिओले कर्मचारीलाई शपथ खुवाउनुभयो। यी सबैलाई एकै ठाउँ राखेर हेर्ने हो भने देशमा प्रधानमन्त्री ओलीले चाहे जस्तो सुशासनको कतै सङ्केत पाइँदैन। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।